काण्डै काण्ड चाहिँ देशमा मचाएको छ। यो सबै गर्ने को त? संहिता भन्नुपर्ने, शासन चाहिँ सिडिओको चल्नुपर्ने। पत्रकारको कलमलाई रोक्न सक्दैन। यति ताकत हुन्छ पत्रकारको कलममा, तो देशको शासन गलत छ भने त्यसलाई बदल्छ। गरिब राष्ट्र, कंगाल राष्ट्रको रूपमा नेपाल स्थापित हुन गयो। दुनियाँको सबभन्दा गरिब राष्ट्रको नाउँ 5-10वटा देशको नाम लेख्दाखेरि नेपालको नाम लेख्नुपर्ने। तर नेपालमा राजेन्द्र महतोले कुनै अधिकारको मधेसको तर्फबाट वा अन्य उत्पीडित राष्ट्रियताको तर्फबाट अधिकारको कुरो गर्यो भने कन्स्टिट्युसनले त्यो उहाँको कुरालाई एकोमोडेट गर्दैन। नगरेपछि कन्स्टिट्युसनले उहाँलाई पावर म्याट्रिक्सले उहाँलाई जहिले पनि के देख्छ भने विदेशी बनाउनु पर्ने हुन्छ। नाम चाहिँ ठुल्ठुलो राख्ने, दुनियाँलाई झुक्क्याउने, तर भित्रको चाहिँ अन्तर्विषय वस्तु चाहिँ बेइमानीपूर्ण हुने त्यो हुँदैन। कुन कुन दल 35 वर्षमा शासन गरे र त्यो शासनले देश बर्बाद भएको हो कि होइन, कि राजेन्द्र महतोले र हामी बसेका साथीहरूले देश बर्बाद गर्यौँ? काठमाडौँमा आउनुहोस्, खोला ढल भएको अवस्था छ। जनताको घरमा डोजर लगाएर चाहिँ उठीवास गरेको अवस्था छ। राष्ट्र भनेको कसको लागि? जनताको लागि हैन। सही र सत्य कुरा जनताको अगाडि जाओस्, निर्धक्कता साथ। पत्रकार नै हो जो निर्धक्कता साथ भन्न सक्छ, लेख्न सक्छ, र त्यो चाहिँ कलम कसैले रोक्न सक्दैन दुनियाँको कुनै पनि ताकतले। आदरणीय पत्रकार मित्रहरू र राष्ट्रिय मुक्ति क्रान्तिका योद्धा साथीहरू, म सबभन्दा पहिले परिचय गराउँ हाम्रा साथीहरू। उहाँ महिला नेत्री, राष्ट्रिय मुक्ति क्रान्तिका नेता कमला गुरुङजी हुनुहुन्छ। उहाँ हाम्रो राष्ट्रिय मुक्ति क्रान्ति र बहुल राष्ट्रिय राज्यका दार्शनिक विद्वान बुद्धश्री मोक्तानजी। उहाँ हाम्रो सुमन स्यामीजी, काठमाडौँ महानगरपालिका का मेयर का निकटतम प्रतिद्वंदी अस्तिको निर्वाचनमा, र राष्ट्रिय मुक्ति क्रांति का योद्धा वहाँ हाम्रो राजीव झा, यो क्रांति को नेता, वहाँ हाम्रो हुसैन जी, र हाम्रा यहाँ स्थानीय साथीहरू। यहाँ हाम्रा रविन्द्र कुमार श्रेष्ठ जी हुनुहुन्छ, काठमाडौँ महानगरपालिका का यो क्रांति को योद्धा। वहाँ केशव झा जी हुनुहुन्छ, राष्ट्रिय मुक्ति क्रांति का नेता। अरू को साथीहरू हुनुहुन्छ, पछाडि साथीहरू हुनुहुन्छ हाम्रा स्थानीय, तपाईँ चिन्नु राख्नुमा चाहिँ के अरे यही पालिका का। अब विषय वस्तुमा प्रवेश गरौँ। पत्रकार मित्रहरू, देशको अवस्था ठीक छैन। देश बर्बादीको कगारमा छ। देशका कुनै पनि पक्ष सन्तुष्ट देखिएको छैन। र यी समस्याहरूको मुख्य कारण के त? त्यातर्फ चाहिँ विचार गर्दाखेरि हामीले के बुझ्यौँ भने दुनियाँमा 300 वर्षदेखि र नेपालमा चाहिँ 70 वर्षदेखि यो इम्पोर्टेड वादले चाहिँ देशलाई बिगार्यो, आयातित वादले देशलाई बिगार्यो। देशमा स्वदेशवाद चाहिँ जन्मिएन। जुन मुलुकमा स्वदेशवाद हुँदैन त्यो चाहिँ देश बन्दैन। र यो देश नबन्नुको कारण आफ्नो वाद चाहिँ जन्माउन सकेन। स्वदेशवादको आधारमा देशमा शासन गरिएन, त्यो आचरण अपनाइएन, र विदेशीवादको जगमा चाहिँ देश निर्माण हुन सकेन, र सारा समस्याको जड़ त्यही देखियो। एक त इम्पोर्टेड कैपिटलिज्म, कम्युनिज्म, इम्पोर्टेड ज्ञान सत्ता, यो पश्चिमा विचारबाट
उत्पादित ज्ञान सत्ता जो प्रयोग भएर असफल भइसकेको अवस्था हो, त्यसमा पनि औपनिवेशिक चिन्तन सोचबाट त्यो वादलाई प्रयोग गरिएको, तो क्यापिटलिज्म कम्युनिज्म एक आफैमा आयातित, त्यसमा पनि उसको चिन्तन सोच चाहिँ औपनिवेशिक चिन्तन सोचबाट शासन गर्ने, शासन चलाउने। नेपाल कुनै कसैको उपनिवेश भएन, तर यहाँका शासक सम्भ्रान्तहरूको चाहिँ चिन्तन सोच चाहिँ औपनिवेशिक भयो र आफ्नै देशको जनतालाई गुलाम बनाइदिए, आफ्नै देशका जनतालाई के भन्छ विदेशी बनाइदिए, आफ्नै देशका जनतालाई मासिने बनाइदिए, आफ्नै देशका जनतालाई कमैया कमलरी बनाइदिए। यस प्रकार विभिन्न प्रकारका उपेक्षा, विभेद, शोषण को अवस्था चाहिँ शासन र संविधानमा चाहिँ के परिस्थिति उत्पन्न गरेको हो। त्यसैले यी समस्याहरूको समाधान के त? यसको समाधान भनेको आफ्नै वादलाई जन्माउनु पर्यो, आफ्नै वादको आधारमा अर्थात् स्वदेशवादको आधारमा नेपालको शासन चलाउनु पर्यो, स्वदेशवाद स्थापित गर्नु पर्यो, जो आफ्नो मौलिक आफ्नो जुन हाम्रो विचार हो, जुन परिस्थिति हो, जुन संस्कृति हो, सभ्यता हो, त्यसको आधारमा देशको शासन चलाउनु पर्यो। यो देशको शासन अप्राकृतिक ढङ्गले चलिरहेको छ, अप्राकृतिक विचारबाट चलिरहेको छ, प्राकृतिक विचारलाई त्याग गरिएको छ। यो देशको चरित्र जुन हो, त्यो चरित्र अनुसार चाहिँ नेपालको नेसन बिल्डिङ प्रोसेस, राष्ट्र निर्माणको प्रक्रिया अगाडि बढाइएन, अप्राकृतिक ढङ्गले राष्ट्र निर्माणको प्रक्रिया अगाडि बढाइयो। 270 वर्ष पहिले नेपाल जब निर्माण भयो तो कुन जगमा नेपाल बन्यो? नेपाल बनाउने पृथ्वीनारायण शाह जो गोर्खा राज्यको विस्तार गर्यो, त्यसमा विभिन्न प्रकारका टिप्पणीहरू छन्, तर नेपाल त बन्यो, हामीले नेपालीले पहिचान पायौँ, हाम्रो गर्वको विषय हो त्यो। तर नेपाल बनाउँदाखेरि सबै पहिचानलाई मिलाएर नेपाल बनाइएको। नेपाल बन्नुभन्दा पहिले यहाँ विभिन्न राष्ट्रियताहरू छँदै थिए नि त, शासनहरू थिएन त, सबैका पहिचान सहितका शासनहरू पनि थिए र सबैलाई मिलाएर नेपाल बनाइए, तर सबैको पहिचान चाहिँ मेटाइए। यो बडा दुर्भाग्यपूर्ण अवस्था आयो। यो प्राकृतिक कुरा भएन। प्राकृतिक कुरा थियो, बहुलताले भरिएको समाजलाई एकता गरिएको थियो, नेपाल बनाइएको थियो, तर त्यो बहुलता भएको समाजलाई विनाश गरियो। एकल चिन्तन सोचबाट देशलाई चलाउने प्रयास गरियो। प्रयास मात्रै गरिएन, चलाइयो। एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट देशको शासन र संविधान बनाइयो र चलाइयो। यो दुर्भाग्यपूर्ण अवस्था नेपालमा सृजना भयो। 104 वर्ष राणा शासनको, जहानिया शासनको कुरै छोडौँ, जहानिया शासन थियो, त्यसमा के आशा गर्ने? त्यसपछि राजतन्त्र आयो, त राजतन्त्र झन् निरङ्कुश शासन हो, त्यसमा चाहिँ वंशवादमा पनि नेपाली जनताले के आशा गर्ने? तर दुर्भाग्य त्यति बेला भयो जब 2046 सालको लोकतान्त्रिक आन्दोलनपछि देशमा लोकतन्त्र आयो र लोकतन्त्र मात्रै होइन, अहिले गणतन्त्र हामी पाएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र दुनियाँको सर्वोत्कृष्ट व्यवस्था हो। योभन्दा राम्रो व्यवस्था दुनियाँमा हुनै सक्दैन। त्यो व्यवस्था नेपाली जनताले लडेर चाहिँ ल्याए। तर यो सङ्घीय लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा ब्यानर जति राम्रो देखिए पनि त्यसको अन्तर्विषय वस्तुहरू, त्यसको कन्टेन्ट चाहिँ बडा खराब, बडा दूषित, बडा विकृत मानसिकता, एकल चिन्तन सोचबाट संविधान बनाइन्छ र शासन चलाइन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएर के भयो त? त्यो भित्रको विषयवस्तु त ठिक होइन नि त।
तो बहुल राष्ट्रिय राज्यको चिन्तन जुन देशको प्राकृतिक कुरा हो, बहुलताले भरिएको देश, विविधताले भरिएको देश, विभिन्न पहिचानले भरिएको देश, विभिन्न राष्ट्रियताले भरिएको देशलाई एकल चिन्तन सोचबाट शासन र संविधान बनाउँदा र चलाउँदाखेरि त्यो चाहिँ अप्राकृतिक कामहरू नेपालमा भयो। यही कारण हो कि 70 वर्षमा 7वटा संविधान नेपालले बनायो। 70 वर्षमा 7वटा संविधान दुनियाँमा बनाउने नेपाल बाहेक अरू कुन मुलुक हो र? यही देश हो जहाँ 70 वर्षमा 7वटा संविधान बन्छ। प्रत्येक 10 वर्षमा यो देशमा सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने। किनभने बेइमानीपूर्ण ढङ्गले एकल चिन्तन सोचको आधारमा देशमा संविधान बनाइन्छ। जुन संविधानको जगमा देशको सञ्चालन हुन्छ, शासन सञ्चालन हुन्छ, जनताले अधिकार र पहिचान पाउँछ र देशको समृद्धिको बाटो खोल्छ। त्यो सबै बाटो बन्द गर्ने यो एकल चिन्तन सोचको आधारमा नेपालमा शासन र संविधान बनाइन्छ र चलाइन्छ। त्यो कारण हो। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ब्यानर पाएर पनि के गर्ने? लडेर त ल्यायौँ, तर त्यो भित्रको विषयवस्तु बडा गन्दा हो, बडा दूषित हो, बडा बेइमानीपूर्ण हो। त्यो चाहिँ देखाउनलाई, दुनियाँलाई देखाउनलाई त्यो सम्भ्रान्तहरूले चाहिँ बडा राम्रो शासन, बडा राम्रो व्यवस्था देखाउनलाई मात्रै भयो। त्यो चाहिँ गफ गर्ने अखाडा जस्तो चाहिँ प्लेटफर्म जस्तो देखियो। जनताले त्यसबाट प्रत्यक्ष त्यो लोकतन्त्रको अनुभूति त पाउनु पर्यो नि त। गरिबको घरमा जानु पर्यो नि त, त्यो तामाङको घरमा जानु पर्यो नि, त्यो थारूको घरमा जानु पर्यो नि त, त्यो मधेसी घरमा जानु पर्यो नि त खोइ त। यही संहिता मागेको थियो नेपाली जनताले। नेपाली जनताले मागेको संहिता के थियो त? शासनको लागि, पहिचानको लागि, समृद्धिको लागि मागेको थियो नि। अनि के संहिता पाए त? के स्वायत्ता पाए त? बिना पहिचान, बिना स्वायत्ता, बिना अधिकारको पनि संहिता हुन्छ? तर नेपालमा संहिताको बदरूप, कुरूप रङ्ग चाहिँ दियो। र यसको पछाडि पनि कारण हो यो संहिता असफल देशमा कसरी पार्ने, जनतालाई कसरी यो संहिताप्रति विमुख गराउने, त्यो नियतबाट चाहिँ यस प्रकारको संहिताको मूल्य मान्यता विपरीतको चाहिँ संहिताभित्रका जुन विषयवस्तुहरू त्यो चाहिँ ल्याइयो। संहिताको सन्दर्भमा कुरा गर्दाखेरि पहिचान छैन, अधिकार छैन, सीमाङ्कन छैन, आफ्नो उसको के भन्छ भने अहिले पनि 80% भन्दा बढी चाहिँ राजस्व बजेट चाहिँ केन्द्रीय सरकारले राख्नुपर्ने। सारा यहाँ चाहिँ संहिता भन्नुपर्ने, शासन चाहिँ सिडिओको चल्नुपर्ने। यहाँ पुलिस एउटा आफ्नो सङ्घीय के भन्छन् प्रान्तीय सरकारको नहुनु, पुलिस पनि केन्द्रीय सरकारको हुने भनेपछि सबै थोक केन्द्रको माथतमा राखेको छ र संहिता भन्या छ। किनभने संहिताबाट केही पनि पाइन, जनताको जुन फ्रस्ट्रेसन आउँछ त्यो चाहिँ सङ्घीय व्यवस्था नै खराब हो भनेर त्यो जनताले मानसिकता बनाउन्। त्यो उद्देश्यका खातिर, संहितालाई असफल पार्ने उद्देश्यका खातिर त्यो चाहिँ यो कुकर्म चाहिँ गरिएको हो। त्यसैले यो देशमा यो सबै हुनुको पछाडिको कारण यो देश एकल चिन्तन सोचबाट देश चलाइयो। यो देश औपनिवेशिक चिन्तन सोचको आधारमा, आयातितवादको आधारमा देश चलाउँदाखेरि देश चाहिँ दुर्गतिमा गयो र देश दुनियाँको सबभन्दा गरिब राष्ट्र, कङ्गाल राष्ट्रको रूपमा नेपाल स्थापित हुन गयो। दुनियाँको सबभन्दा गरिब राष्ट्रको नाउँ 5-10 वटा देशको नाम लेख्दाखेरि नेपालको नाम लेख्नुपर्ने। हाम्रा करोडौँ नौजवानहरू देश छोडेर बाहिर गए। आफ्नो देशमा आफ्नै भविष्य देखिरहेको छैन हाम्रा नौजवानहरू। यो चाहिँ यो देशमा अधिकार र पहिचान 7 संविधान बन्छ, तर अधिकार र पहिचान पाउँदैन जनता। अधिकार पहिचान माग्दाखेरि उसलाई गोली खुवाइन्छ, गोली ठोकिन्छ र त्यो आन्दोलनलाई, त्यो के भन्छ भने जनताले गरेको सङ्घर्षलाई दबाइन्छ। यस प्रकार देशको संविधान बनाइन्छ र शासन चलाइन्छ। त यो सबै समस्याको समाधान भनेको यो स्वदेशवाद हामीले स्थापित गर्नुपर्छ। बहुल राष्ट्रिय राज्य स्थापित गर्नुपर्छ। बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा देशको शासन र संविधान बनाउनुपर्छ र चलाउनुपर्छ। त्यसको लागि यो बहुल राष्ट्रिय राज्यको स्थापना हेतु राष्ट्रिय मुक्ति क्रान्ति को चाहिँ तयारीको सन्दर्भमा हामी अहिले तपाईँहरूको बिचमा छौँ र यो चाहिँ तयारी सुरु भएको छ। यो देशमा परिवर्तन असम्भावी छ। देश यो भन्दा तल जान सक्दैन, यो भन्दा बर्बाद हुनै सक्दैन। त्यसैले देशलाई बचाउन, देशलाई जोगाउन
र यो नेपाल सबै नेपालीको लागि बनाउन यो देशमा स्वदेशवाद स्थापित हुनुपर्छ र बहुराष्ट्रिय राज्यको मान्यताको आधारमा देशको शासन र संविधान बनाउनुपर्छ र सो अनुसार चाहिँ अगाडि बढाउनलाई एउटा सङ्घर्षको क्रान्तिको आवश्यकता भएकोले हामी राष्ट्रिय मुक्ति क्रान्तिको अभियानलाई अगाडि बढाएका हौँ र यही क्रममा चाहिँ यहाँ सर्लाहीमा आज हिजो चाहिँ लालबन्दीमा के अरे प्रशिक्षण कार्यक्रम थियो र आज चाहिँ मलङ्गवामा हाम्रो बृहत संवादात्मक कार्यक्रम राखिएको छ र हामी त्यसमा भाग लिनै यहाँ आएका हौँ। यहाँहरूलाई बहुत बहुत धन्यवाद र यसको सैद्धान्तिक पक्षको चाहिँ हाम्रा बुद्ध श्री मुक्तानजी चाहिँ मुख्य चाहिँ यसको अध्येता भएकोले उहाँलाई म केही आग्रह गर्छु, तपाईँ केही कुरा 69औं पत्रकार महासङ्घको स्थापना दिवसको उपलक्ष्यमा सबै पत्रकार मित्रहरू, देशको चौथो अङ्ग हो है यो त, म यसमा पनि 1 मिनट लिएँ। यो परिवर्तन नेपाल जुन डुबिरहेको हो, यो नेपाल जोगाउन सबभन्दा बढी भूमिका पत्रकारहरूको हुने भयो। अब हामीले नसक्ने भयौँ के, हामी त भन्ने कुरा यहाँको अगाडि हो, तर हाम्रो प्रयासले मात्रै सम्भव छैन, हामी एक्लै सक्दैन। राज्यको चौथो अङ्ग तपाईँहरू जब यो सवाललाई देशको जुन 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 के भन्छ जुन क्रोनिक जुन डिजिज रोग लागेको छ त्यसको चिरफार गर्ने दायित्व चाहिँ पत्रकार मित्रहरूको नै हो। तपाईँहरूको मार्फत नै जनतामा पुग्ने हो यो सवाल र यो समस्याको समाधानका उपायहरू। त्यसैले यहाँहरू निर्धक्क भएर यो 69औं पत्रकार महासङ्घको स्थापना दिवसको अवसरमा यहाँहरूलाई सम्पूर्ण पत्रकार मित्र, देशका सम्पूर्ण पत्रकार मित्रहरूलाई यो देशलाई जोगाउन जरुरी भइसक्यो। यो चाहिँ म अघि नै भने योभन्दा तल जाने ठाउँ छैन देशको लागि। यो देशलाई जोगाउनलाई यो जुन म अघि जति गरेँ यो सबै एउटा चिन्तनको विषय हो र सबै चाहिँ चिरफार हुनुपर्छ। यो देश बिगार्यो, बर्बाद भयो, यसको जिम्मेवार को त? यो चिरफार गर्ने कि नगर्ने? यो 35 वर्षको लोकतान्त्रिक अवधिमा यो देश र पहिलेको त निरङ्कुश अवस्था थियो, त्यसको त के चर्चा गर्ने? तर लोकतान्त्रिक अवस्था हामी भनेका छौँ, जनताको शासन भनेका छौँ, त यो लोकतान्त्रिक अवस्था आएको त 35 वर्ष भयो नि। र 35 वर्षमा करोडौँ हाम्रा नौजवान विदेश गए, देश दुनियाँको कङ्गाल राष्ट्र, गरिब राष्ट्र भए नेपाल, र नेपाल 7-7वटा संविधान बनाउँदाखेरि जनताले अधिकार पहिचान पाएन र काण्ड चाहिँ देशमा मचाएको छ। यो सबै गर्ने को त? यो चिरफार गर्ने को त? हामी राजनीतिक कर्मीले भन्दाखेरि आग्रह पूर्वाग्रह वा हामी त प्रतिस्पर्धामा रहेकोले यो त आफ्नो कुरा गरे होला भनेर भने पनि भयो नि त, भाग्ने भयो नि हाम्रो कुराबाट। तर तपाईँ राज्यको चौथो अङ्ग पत्रकार मित्रहरू, तपाईँहरूले जब चिरफार गर्नुहुन्छ नि, यहाँ जनताको आँखा खुल्छ। जनता त्यति बेला वास्तविक कुरा बुझ्छ कि यो देशको कारण के हो। यो 35 वर्षमा यो देशलाई बर्बाद गर्ने को त? आखिर शासनले नै बर्बाद गरे होला। यो अदृश्य शक्तिले त बर्बाद गरे होइन नि, नेपालको शासनले बर्बाद गर्यो। त शासन कसको त 35 वर्षमा कस्तो शासन भयो? कसले शासन गर्यो? मल्टी पार्टी डेमोक्रेसी हो, बहुदलीय व्यवस्थामा कुन दल 35 वर्षमा शासन गरे र त्यो शासनले देश बर्बाद भएको हो कि होइन? कि राजेन्द्र महतोले र हामी बसेका साथीहरूले देश बर्बाद गर्यौँ? त्यसैले देश बर्बाद गर्ने को हो र कसरी र किन देश बर्बाद भयो? उसको कुन गलत विचारधाराको कारण, व्यवहारको कारण, गतिविधिको कारण, क्रियाकलापको कारण, के अरे दूषित मानसिकताका कारण, आग्रह पूर्वाग्रहका कारण, आफ्नै देशका जनताप्रति औपनिवेशिक चिन्तन सोच राखेर गुलाम बनाउने जुन मानसिकताबाट शासन र संविधान बनाइयो र चलाइयो, त्यो को त? यो चाहिँ विश्लेषण हुन जरुरी भयो। कारण पनि गर्नेको र उपाय के हो त्यो पनि पत्रकार मित्रहरू आज यो महासङ्घको स्थापना दिवसको अवसरमा विशेष आग्रह सम्पूर्ण देशका पत्रकार मित्रहरूलाई यो राष्ट्रिय मुक्ति क्रान्तिले आग्रह गर्दछ कि चिरफार होस्, सही र सत्य कुरा जनताको अगाडि जाओस्, निर्धक्कताका साथ। पत्रकार नै हो जो निर्धक्कताका साथ भन्न सक्छ, लेख्न सक्छ, र त्यो चाहिँ कलम कसैले रोक्न सक्दैन। दुनियाँको कुनै पनि ताकतले पत्रकारको कलमलाई रोक्न सक्दैन। यति ताकत हुन्छ पत्रकारको कलममा, तो देशको शासन गलत छ भने त्यसलाई बदल्छ। किनभने जनतालाई एजुकेट गर्ने दायित्व पाएको पत्रकारले
त्यो चाहिँ जनतालाई बुझाएपछि स्वतः चाहिँ जनता अगाडि के अरे बढ्ने हो र उठ्ने हो र गलत के अरे गतिविधि क्रियाकलाप र व्यवस्थालाई फाल्ने हो। त्यसैले तपाईँहरूको भूमिका, पत्रकारहरूको भूमिका नेपाल जुन डुबिरहेको त्यसलाई जोगाउने सबभन्दा महत्त्वपूर्ण, सबभन्दा बढी दायित्व र जिम्मेवारी पत्रकारहरू मित्रहरूको मैले बुझेको छु। किनभने हामी बोल्दाखेरि केही मान्छेले सुन्छ, तर तपाईँहरूले बोल्दाखेरि, तपाईँहरू लेख्दाखेरि देशका सबै जनताले सुन्छ नि त। र त्यो निष्पक्ष ढङ्गले तपाईँहरू जब लेख्नुहुन्छ त्यो जनताको आउँछ नि दिमागमा। त्यसैले यो अवसरमा तपाईँलाई बधाई दिँदै, शुभकामना दिँदै म बुद्धजीलाई म केही सैद्धान्तिक पक्ष राख्न म आग्रह गर्दछु। धन्यवाद। 1969औं पत्रकार महासङ्घ स्थापना दिवसमा सम्पूर्ण पत्रकार मित्रहरूलाई शुभकामना दिए र यही महासङ्घको स्थापना दिवसमै महासङ्घ जे उद्देश्यको लागि स्थापित भएको थियो त्यो उद्देश्य हो श्रमजीवी पत्रकारहरूको हक हित र रक्षाको लागि महासङ्घ स्थापित भएको। यो कर्पोरेट हाउसहरूको इन्ट्रेस्ट र सर्भिसको लागि जुन पत्रकार महासङ्घले काम गरिरहेको हामी देखिरहेछौँ। हामी एउटा पोलिटिकल एनालिस्टको हैसियतले वा एउटा सिभिक सोसाइटीको तर्फबाट हामी के देखिरहेछौँ भने नेपालको पत्रकारितामा यो एउटा कर्पोरेटिजम वा निगमवादको जुन कब्जा भयो र नाफालाई निगमको बसहरूले नाफा निचोड्ने र त्यो नाफा निचोड्दाखेरि बजार र श्रमजीवी पत्रकारहरूको श्रममाथि पनि शोषण हुने कुरोको अन्त्य हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामी जोडदारको साथ उठाउन चाहन्छौँ राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट। अब राष्ट्रिय मुक्ति क्रान्ति बहुराष्ट्रिय राज्य, स्वदेशवाद, बहुराष्ट्रवाद, सामुदायिक समाजवादको केही सैद्धान्तिक पक्षमा म कुरा गरेर जान चाहन्छु। विश्वमा क्रान्तिको तीनवटा मोडल अहिले आधुनिक युगमा तीनवटा मोडल विकास भएको छ। एउटा बुर्जुवा डेमोक्रेसीको रेभोल्युसन वा एउटा लोकतान्त्रिक क्रान्ति अथवा पुँजीवादी लोकतान्त्रिक क्रान्ति भन्ने गरेको छ। फ्रान्सबाट सुरु भएको राज्य क्रान्ति पुँजीवादी लोकतान्त्रिक क्रान्ति भयो। रुसमा भएको क्रान्ति समाजवादी क्रान्ति भनेर भनिए र त्यसको विस्तार पनि विश्वव्यापी भए। फ्रान्समा र अमेरिकामा भएको राज्य क्रान्ति जसलाई डेमोक्रेटिक रेभोल्युसन भनेर भनिए त्यसको पनि विस्तार संसारभरि भए। हामी अहिले राष्ट्रिय मुक्ति क्रान्ति भनिरहेका छौँ। यो क्रान्ति के हो भन्ने कुरो देशले अहिले ठुलो प्रश्न छ, यो देशमै प्रश्न छ। राजेन्द्र महतोले राष्ट्रिय मुक्ति क्रान्ति भनिराख्नु भएको छ, राजेन्द्र महतोले स्वदेशवाद भनिराख्नु भएको छ, बहुराष्ट्रवाद भनिरहेको छ। यो विखण्डन हो कि आदि इत्यादि प्रश्नहरू छन्। यी प्रश्नहरूको जवाब हामीले दिन जरुरी छ। राष्ट्रिय मुक्ति क्रान्ति 21औं शताब्दीलाई किन आवश्यक पर्यो भनेदेखि 21औं शताब्दीको एउटा विशिष्ट चरित्र निर्माण भयो। 20औं शताब्दीमा यहाँलाई थाहा छ 1917मा सोभियतमा जब समाजवादी क्रान्ति भयो भने हो 1917मा। आज हामी 2023 भनेपछि सोभियत क्रान्ति भएको 100 वर्ष लगभग पछाडि छौँ। त्यो 100 वर्षसम्म संसारले सोभियत मोडलको समाजवादी क्रान्तिले विश्वमा न्याय देला, समानता देला, आदि इत्यादि देला भनेर विश्व जनमतले त्यो सोभियत मोडलको क्रान्तिको लागि आहुति दिए। त्यत्र सङ्घर्षहरू भए। तर सोभियत मोडलको क्रान्ति 1990मा आएर कोल्याप्स भयो। सोभियत नै कोल्याप्स भएपछि सोभियत मोडलको क्रान्ति त रहने भएन। त्यसपछि संसारले एउटा नयाँ क्रान्ति खोजे। किन बुर्जुवा क्रान्तिको कुरा गर्ने हो भने त्यो त 17औं शताब्दीमा भइसक्यो। त्यो त्यसैको विरुद्धमा त समाजवादी क्रान्ति स्थापित भएको थियो। अहिले 21औं शताब्दीको युगमा आउँदाखेरि पश्चिमीहरूको अथवा नर्थ एटलान्टिक पावर सेन्टरले जुन 300 वर्ष शासन गरेको छ, नर्थ एटलान्टिक भनेको युरोप र अमेरिका, नर्थ अमेरिकाको केन्द्रमा भएका जुन पावर सेन्टर त्यसको विरुद्धमा थियो यो सोभियत पावर सेन्टर पनि त्यसको विरुद्धमा थियो। चिनियाहरू त्यहाँ सहभागी भएको थिए। तर चिनिया पछि त्यहाँबाट सोभियत क्याम्पबाट फेरि नर्थ एटलान्टिक क्याम्पमै गयो र आफूलाई क्यापिटलिस्ट मोडलमै डेभलप गर्न सफल भए। तर अहिले आउँदाखेरि त्यो नर्थ एटलान्टिकमा केन्द्रित भएको शक्ति विघटनतिर गए। विघटनतिर गएपछि सर यो अभियानको बारेमा बताइदिनु न। अब यसमा आउँछु। त्यो विघटनतिर गइसकेपछि त्यो विघटनले के गर्यो भनेदेखि संसारभरि त्यो नर्थ एटलान्टिक पावरले जुन किसिमको औपनिवेशिक हेजिमोनी चलाइरहेको थियो त्यसको दबदबामा बसेका साना साना राष्ट्रियताहरू, साना साना देशहरू
कमजोर देशहरूले आफूलाई फेरि पुनर्जागरण गरेर पुनर्जीवित गरेर आए। नेपाल पनि त्यो नर्थ एटलान्टिकको क्यापिटलिजम र कम्युनिजम वा मार्क्सिजम वा लिबरलिजमको आइडियाबाट प्रताडित भएका दुई लोकतन्त्रको कालमा प्रताडित भएर बसेको देश हो। त्यसले गर्दा नेपालमा पनि एउटा स्वदेशवादको तपाईँको पुनरुत्थान र पुनरुदय भइरहेछ। त्यसमा हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पूर्वीय दर्शन, हाम्रो ज्ञान प्रणाली, हाम्रा पूर्वजका सबै गौरवशाली कुराहरूको पुनरुदय भइरहेछ। त्यो कुरा पुनरुदयले सामाजिक तहमा भइरहेछ, युनिभर्सिटीको तहमा भइरहेछ, तर त्यसलाई पोलिटिकल तहमा गर्ने फोर्स अहिले नेपालमा छैन। त्यो फोर्सको रूपमा अहिले राजेन्द्र महतोको नेतृत्वमा राष्ट्रिय मुक्ति क्रान्ति हामीले उदय गरिरहेछौँ। यसले स्वदेशवादबाट मुलुकलाई नयाँ रूपमा विकास गर्दै जाँदाखेरि यसले राजनीतिक अर्थशास्त्रमा सामुदायिक समाजवादको परिकल्पना गरेका छ, जुन कुरो वैज्ञानिक समाजवाद भनेर जुन कम्युनिस्टहरूले भनेको भन्दा धेरै उच्च तहको समुदाय र आफ्नै समुदायमा आधारित स्वदेशीय अर्थतन्त्रमा आधारित समाजवादको विकास गर्नुपर्छ भनेर हामी भनेका छौँ। र त्यसको लागि राज्य प्रणालीमा बहुराष्ट्रिय राज्य रूपमा लानुपर्छ भनेको छ। किनभने बहुराष्ट्रिय राज्य किन बनाउनु पर्यो भनेदेखि यहाँ राज्यको केन्द्रीकरण, शक्तिको केन्द्रीकरण गर्ने यो युरोपियन मोडलको यो राष्ट्रिय राज्य मोडलले शक्तिको जुन केन्द्रीकरण गरेको छ त्यसले जनतालाई राज्यबाट अलग ल्यायो। तर जनता र राज्यको बिचमा एउटा सहमति कहिले बनेन। राज्य शासकहरू जहिले पनि एउटा सेफ आइल्यान्डमा बस्ने, सेफ हेभेनमा सुरक्षित स्वर्ग बनाएर बस्ने र जनता चाहिँ जहिले पनि त्यसबाट कटअफ हुँदाखेरि जनता एउटा ठुलो प्रताडनमा परे। त्यसको लागि जनतालाई खालि इकोनोमिकली जोडेर हुँदैन, त्यसलाई इकोनोमिकली मात्रै जोड्दैन, पावर सेयरिङको मोडल विकास गर्नु पर्यो। त्यो हार्ड पावर, पोलिटिकल पावरको सेयरिङको मोडल भनेको यहाँका बाँकी राष्ट्रियताहरू जुन राज्यविहीन राष्ट्रियताहरू छ ती राज्यविहीन राष्ट्रियताहरूलाई राज्यत्वसँग कसरी जोड्ने भन्दाखेरि त्यो राज्यको मोडल बहुराष्ट्रिय राज्य बनाएपछि यो इङ्ल्यान्डमा सुरु भइसक्यो। बेलायत अहिले 4th नेसन स्टेट हो। क्यानाडामा यो प्र्याक्टिस भइसकेको छ। अमेरिका यो बाटोमा गइसकेको छ। बेल्जियममा 2 नेसन स्टेटको प्र्याक्टिस भइरहेछ। ल्याटिन अमेरिकन देशहरूमा बोलिभियामा, एक्वाडोरमा, चिलीमा अहिले यो डिबेट भइरहेछ। इभन अर्जेन्टिनामा यो डिबेट भइरहेछ, ब्राजिलमा यो डिबेट भइरहेछ। नयाँ अफ्रिकाको जति पनि राइजिङ पावर, इथियोपिया जस्तो फास्टेस्ट डेभलपमेन्ट इकोनोमी हो अफ्रिकाको, त्यसले यसरी आफ्नो समस्या हल गरेको छ। भारतले त उहिले संविधान जारी गर्ने बेलामै यो फन्डामेन्टल विषय संविधानमा हल गरेको हुनाले भारतमा इन्टरनल पोलिटिकल कन्टेस्टेसन, आन्तरिक राजनीतिको प्रतिस्पर्धा त्यहाँ सहज रूपमा भयो। त्यसलाई कन्स्टिट्युसनको फ्रेमवर्कभित्र ल्याउन सफल भयो। तर नेपालमा राजेन्द्र महतोले कुनै अधिकारको मधेसको तर्फबाट वा अन्य उत्पीडित राष्ट्रियताको तर्फबाट अधिकारको कुरो गर्यो भने कन्स्टिट्युसनले त्यो उहाँको कुरालाई एकोमोडेट गर्दैन। नगरेपछि कन्स्टिट्युसनले उहाँलाई पावर म्याट्रिक्सले उहाँलाई जहिले पनि के देख्छ भने विदेशी बनाउनु पर्ने हुन्छ, अनि उहाँलाई के आरोप लाउनु पर्ने हुन्छ। अनि यस्तो किसिमको कन्फ्रन्टिङ पावर म्याट्रिक्स बनाएर देश कहिले बन्दैन। यस्तो यो एलिटहरूको यो सम्भ्रान्तहरूको यो बदमासी हो। यो कुरा अब यसलाई हामीले चिर्नुपर्छ र त्यसको लागि हामीले धेरै नै तयारी गरेका छौँ। हामीले एकदम रिगारसली, एकदम मेहनतका साथ 2 दशक लगाएर हामीले यो देशप्रति आफ्नो निष्ठा, आफ्नो इमान्दारितालाई कायम राखेर 2 दशक लगाएर हामीले अध्ययन गरेर र हामीले यसको चाहिँ एउटा सही मार्ग विकास गरेका छौँ। त्यसमा यहाँ पत्रकार मित्रहरूको सहयोग रहनेछ भन्ने विश्वास छ। धन्यवाद छ। शासक सम्भ्रान्तले यस्ता दुष्प्रचार र भ्रम फैलाउने उसको चरित्र हो, उसको धर्मै हो, त्यो धर्मको पालन गरेको म बुझ्छु। किनभने मेरो राजनीतिक जन्म चाहिँ अधिकार र पहिचानको राजनीतिमा भएको आजभन्दा 35 वर्ष पहिले र त्यति बेलादेखि अधिकार पहिचानको कुरा गर्दै आएको गजेन्द्र सिंहको सान्निध्यमा समाजवादी पार्टीबाट मैले सुरु गरेँ र अधिकार पहिचानको कुरा सङ्घर्ष चाहिँ 3वटा प्लेटफर्म यो 35 वर्षमा मैले प्रयोग गरेँ। एउटा सडक प्रयोग गरेँ, सडकमा आफ्नो आवाज के अरे सवालहरू उठाएँ, अधिकार पहिचानका सवाल। अर्को चाहिँ सदनमा पुगेर उठाएँ र तेस्रो चाहिँ सरकारको प्लेटफर्ममा पनि पुगेर उठाएँ। अब कसरी यो तपाईँ मतलब यो जुन तपाईँको जिज्ञासा हो त्यसलाई म कसरी एकदम 3वटा इक्जाम्पल साथमा यहाँलाई राख्न चाहन्छु। सडकको आवाज चाहिँ उठाउँदाखेरि विभिन्न प्रकारका सङ्घर्षहरू म त सर्लाहीवासी भएकोले यहाँहरू देख्नु भएको विभिन्न प्रकारका धरना, घेराउ, अनसन, आमरण अनसनदेखि लिएर अन्तिम आन्दोलनसम्म यो नाकाबन्दीसम्म पुग्दाखेरि, विराट जोगबनी नाकामा पुग्दाखेरि राज्यले मलाई मारेर फालिदिएको थियो।
त यो अधिकार पहिचानको लागि संविधानमा आफ्नो हक अधिकार खोज्दाखेरि मधेसको पनि अधिकार देऊ संविधानमा राख भनेर भन्दाखेरि राज्यले बर्दास्तै गर्न सकेन र हदैसम्मको आक्रमण गरेर मारेर फालेको थियो। भनाइको मतलब यो पहिलोचोटि यो कुरा गरेको होइन। अर्को चाहिँ सदनमा पुग्दाखेरि सदनको प्लेटफर्मलाई पहिने आफ्नो सवालको लागि अधिकार पहिचानको सवालको लागि त्यहाँ हजारौँ पटक उठाएँ। त्यो चाहिँ मेरो के मेन एजेन्डा नै अधिकार पहिचानको सवाल थियो र राष्ट्रियताको सवालदेखि सबै र अन्तिममा एउटा नेपाली जनताले सम्झिने त्यो पार्लियामेन्टको के अरे अभिव्यक्ति यहाँसम्म कि देशको राष्ट्रियताको सवाल आउँदाखेरि त्यही पार्लियामेन्टमा के देशका राष्ट्रघातीहरू को हो त्यसलाई पहिचान गर्नुपर्छ र त्यसलाई देश बेचुवालाई टुडी खेलमा झुन्ड्याउनु त्यहाँसम्म भन्न चाहिँ मैले पछि पढेन। आफ्नो हक अधिकारको साथसाथै के भन्छ भने राष्ट्रहितको कुरा राष्ट्रघाती को हो त्यहाँसम्म पनि मैले छोडिनँ। पार्लियामेन्टको प्रयोग मैले गरेँ र सरकारमा पुग्दाखेरि सत्ताको लागि सरकारमा के अरे पुगेको होइन, आफ्नो सवाल नै राख्न पुग्यो। सरकारमा पनि हामी त्यो सरकारको चारदिवारीमा आफ्नो कुरा राख्न गएको र त्यसमा पनि अन्तिम कुरा भनौँ सरकारको सबभन्दा उच्च हामी पुग्ने मधेसी पुग्ने उच्च सबभन्दा उच्च पद भनेको अहिलेसम्म पुग्ने गरे ऊ प्रधानमन्त्रीसम्म हो। प्रधानमन्त्री त एकल नस्लीय चिन्तन सोच बोकेको लागि रिजर्भेसन राखियो नेपालमा। यो मधेसी आदिवासी जनजातिहरू यो पुग्ने त उसको लागि ठाउँै छैन। त त्यो उच्च ठाउँमा म पुगेँ आजभन्दा 3 वर्ष पहिले र जब म डिपिएम भएँ उप प्रधानमन्त्री देशको भएँ शपथ ग्रहण हुने बित्तिकै तपाईँ जस्ता मिडियाले मलाई सोधेको थियो अब के गर्नुहुन्छ उप प्रधानमन्त्री बन्नुभयो अब के गर्नुहुन्छ भनेपछि त्यति बेला 3 वर्ष पहिले जति बेला म सांसद पनि थिएँ र उच्च सरकारको उच्च के अरे पदमा पदासीन थिएँ त्यति बेला मलाई सोद्धाखेरि मैले यही कुरा भनेको थिएँ जो आज तपाईँहरूको भन्दैछु यो देश बहुराष्ट्रिय राज्यको रूपमा स्थापित हुनुपर्छ र यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। अब त्यसको तयारीमा लाग्छु। म 3 वर्ष पहिले सांसद र सरकारको पदमा बसेर मैले कुरा गरेको हो भनेपछि यो त नस्लवादीहरूले लगाइदिएको भ्रम न हो। सरकारमा बसेर के गरिस् संसदमा बसेर के गरिस् 35 वर्षमा के गरिस् मैले गरेको कुरा त यही संक्षेपमा भने जगजाहेर। त्यसैले यो कुरा आज मात्रै भनेको होइन, सांसद सरकार नभएको बेलामा यो कुरा गरेको त होइन नि। म त सांसद र सरकारमा भएको बेला यही कुरा 3 वर्ष पहिले गरेको हो। त्यसैले यो देशको आवश्यकता हो र त्यो आवश्यकता हामी 5 वर्ष अध्ययन गरेर 3 वर्ष पहिले मैले त्यो चाहिँ त्यो प्लेटफर्ममा राखिसकेको कुरा हो। त्यसैले यो सरासर चाहिँ भ्रम फैलाउने यो राष्ट्रिय मुक्ति क्रान्तिको विरुद्धमा अझ पनि एकल शासन चलाउने नियतका साथ शासक सम्रान्तहरूले सृजना गरेको भ्रम मात्रै हो। क्लियर गर्छु विखण्डन यो बहुल राष्ट्र राज्य भनेको विखण्डनको कुरा हो कि भनेर कतै कतै भ्रम पार्न खोजिएको हो। किनभने जब म डिपिएम भएर बोल्दाखेरि मेरो पुतला दहन भयो के र यो देश राजेन्द्र महतोले बहुल राष्ट्र राज्यको कुरा गर्दाखेरि यो देश विखण्डन हुने हो विखण्डनवादी कुरा गर्यो भनेर आरोप लागेको थियो के। मेरो घरमा गएर ढुङ्गा मुरा गरेको थियो त्यहाँ काठमाडौँमा र त्यो बेला यो मिसनको लागि आदिवासी जनजातिले चाहिँ 82 जनाले विज्ञप्ति जारी गरेको थियो। मैले भन्न खोजेको बहुल राष्ट्रिय राज्य भनेको विखण्डनको कुरा होइन। यो बहुल राष्ट्रिय राज्यले देशको एकता र अखण्डतालाई बलियो पार्ने यो उपाय हो। यो एउटा के भन्छ नि यो एउटा औजार हो। यो त्यो कसरी भने यो देश दुनियाँमा 8000 राष्ट्रियताहरू छन् नेसनालिटीहरू पहिचानहरू 8000 पहिचानहरू छन्। त सबै पहिचानले छुट्टा छुट्टै देश बनाउने हो 8000 देश बनाउनु पर्यो नि त। जबकि दुनियाँमा 200 देश भनौँ नि 200 देश स्टेट त 200 मात्रै छ नि त। अनि 8000 नेसनालिटीलाई त एडजस्ट गर्नु पर्यो नि त। 200 देशभित्र त समाहित गर्नु पर्यो नि त कसरी समाहित गर्ने। एकल शासन एकल चिन्तन सोच र एकल राष्ट्रिय राज्यको चिन्तनबाट देश बनाउँदाखेरि अनि 8000 कहाँ बस्ने त। त्यो 8000लाई 200 देशमा अटाउनु पर्यो नि त। एकल बनाएर त भएन बहुल बनाउनु पर्यो नि त। 8000लाई त्यो 200 देशभित्र अटाउनु पर्यो नि। त्यस्तै नेपालमा पनि नेपाल निर्माण हुनुभन्दा पहिले यहाँ दर्जनौँ 22-24 राज्यहरू त थिए नि हो पहिचानहरू थिए नि त।
यो त बाहिरबाट कतैबाट आएको त होइन, अवतरण भएको त होइन। यहाँका शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू, बाहुन, छेत्री बाहिरबाट अवतरण भएको त होइन नि हो। यो त नेपाल बन्नुभन्दा पहिल्यै नेसनालिटीहरू थियो, पहिचानहरू थियो नि त। अनि त्यो पहिचानलाई एकीकृत गरेर नेपाल बनाएपछि त्यो पहिचानलाई मान्यता दिनु परेन। अनि मान्यता दिएन भने त्यो चाहिँ एक के भन्छ भने यो मान्यता दियो भने न बहुलतालाई मान्यता दियो न, त्यो चाहिँ बहुल राष्ट्रिय राज्य हुन्छ। यहाँ त कस्तो देखियो भने पुरै एकल चिन्तन सोचको आधारमा बनाइयो, शासन के अरे चलाइयो र बनाइयो। त्यो हुँदैन के। यो सबैलाई अटाउने एउटा कुरा के छ भने वन नेसन वन स्टेट थियोरीको आधारमा नेपाल बनेको होइन, बुझ्नुपर्छ। वन नेसन वन स्टेट भनेको एउटा राष्ट्रियता एउटा देश। नेपाल कुनै एउटा राष्ट्रियता एउटा जातीय समूह एउटा पहिचानको आधारमा नेपाल बनेको हो र? जब एउटा पहिचानको आधारमा नेपाल बनेको छैन भने, बहुल पहिचानको आधारमा बनेको छ भने बहुलतालाई स्वीकार गर्नुपर्छ। त्यसैले हामीले भने बहुल राष्ट्रिय राज्यको रूपमा नेपाल बनाउनुपर्छ। त्यसले देशको एकता अखण्डतालाई बलियो पार्ने हो। त्यो पहिचानलाई दिएन भने त्यो त 8000 यो दुनियाँमा 8000 नेसनालिटीले आफ्नो छोटी छोटी पहिचानको अनुसार देश बनाउनु खोज्यो भने यो सम्भवै छैन। त्यसले देशको कुनै पनि देशको एकता अखण्डतालाई बलियो पार्न सक्दैन नि त। त्यसै नेपालको एकता अखण्डतालाई बलियो पार्न पनि नेपाल निर्माण हुनुभन्दा पहिले जो पहिचानहरू थियो देशमा, ती पहिचानहरू आफ्नो पहिचान खोजेको न हो। त खोज्नलाई एकल चिन्तन सोचबाट देश नचलाऊ, बहुल राष्ट्रिय राज्यको रूपमा देश चलाऊ, त्यो भने। त्यसैले विखण्डनको कुरा यो चाहिँ यो समानान्तरहरूले अझ एकल चलाउँछु मानसिकता राख्नेहरूले यो चाहिँ हाम्रो विरुद्धमा चाहिँ भ्रम फैलाउन खोजेको हो। यो यहाँहरूको माध्यमबाट हामीले चिर्नुपर्छ। यो यसलाई जातीय पनि भन्छ के। यो इन्टरनेसनली जो व्याख्या हो त्यो अनुसार के भन्छ राष्ट्रियतालाई त्यो जातीय पहिचानलाई पनि राष्ट्रियता भन्दो रहेछ। राजनीति शब्दमा चाहिँ राष्ट्रियता राष्ट्र भनेर हामी भन्छौँ। त्यो पहिचान भनेको त्यो आधारमा पनि हुन्छ, भाषाको आधारमा पनि हुन्छ, सभ्यता संस्कृतिको आधारमा पनि हुन्छ। पहिचानका त धेरै मापदण्ड छ नि त, तर कुनै मापदण्डको पहिचानलाई मेटाउनु हुँदैन। त्यो पहिचान भनेको पहिचानका आधारहरू धेरै छन्। जस्तै भारतमा बुद्धजीले भन्नुभयो नि, भारतमा 13 प्रोभिन्सबाट सुरु भएको 28 प्रोभिन्स पुग्यो। त पहिचानका विभिन्न आधारहरू त भाषालाई पनि आधार बनाए नि त, पहिचानका आधार बनाए। र भारतको कुरा गर्दा राज्य चाहिँ भूगोलको पनि कुरा होला। भारतलाई उदाहरण दिनुभयो यहाँले। भारतको भूगोल एउटा चाहिँ भारतको कुनै एउटा सानो प्रान्त जत्रो पनि नभएको यो राज्यमा चाहिँ अझ बहु राष्ट्रिय राज्यको कुरा चर्चा गरेर चाहिँ विभिन्न जात भाषाभाषीको राज्यहरू बनाउने हो भने त्यसले समस्या सिर्जना गर्छ। अब कस्तो छ भने पहिचान दिने हो। पहिचान हेर्नुहोस्, उसको स्वायत्ताको विभिन्न मोडेल हुनसक्छ। स्वायत्तता संहिताको मोडेलमा पनि हुनसक्छ, बिना संहिताको मोडेलमा पनि स्वायत्ता दिन सकिन्छ। दुनियाँमा छ नि त यो चाहिँ बहुल राष्ट्रिय राज्यको चाहिँ मोडेल संहिताको मोडेलमा पनि त्यो चाहिँ त्यो सपना पुरा गर्न सकिन्छ र स्वायत्ताको मोडेलमा पनि पुरा गर्न सकिन्छ नि त। यहाँहरूले चाहेको मोडल चाहिँ कस्तो? हामी जुनसुकै मोडेलको लागि तयार हो। स्वायत्ता पाउनुपर्छ, पहिचान पाउनुपर्छ, अधिकार पाउनुपर्छ। जुनसुकै नाम जेसुकै दे काम हुनु पर्यो के। यहाँ नाम त संहिता छ, संघीय लोकतान्त्रिक गणतन्त्र, तर नाम उच्च र कान बुझ्छ छ नि त, भित्र त केही पनि छैन नि त, बेइमानी छ के। त्यसै नाम दिएर मात्रै हुँदैन, काम चाहियो। काम जुनसुकै नाम दिनुस्, काम चाहियो। नाम चाहिँ ठुल्ठुलो राख्ने, दुनियाँलाई झुक्क्याउने, तर भित्रको चाहिँ अन्तर्विषय वस्तु चाहिँ बेइमानीपूर्ण हुने त्यो हुँदैन। त्यसैले यो पहिचानको जुन यो कस्तो छ भने विभिन्न पहिचानलाई देशलाई बलियो बनाउन उस भित्रको पहिचानलाई मान्यता दिएन भने मैले भने कि नेचुरल कुरा जुन नेचुरल जगमा नेपाल निर्माण भएको पृथ्वीनारायण शाहले भन्यो नि साझा फुलबारी। अनि यो फाउन्डरले साझा फुलबारी, यो 4 वर्ण 36 जातको साझा फुलबारी भनेपछि अनि त्यसपछिका शासकहरूले के गरे त? साझा फुलबारी बनाए, एकल फुलबारी बनाए के हो। त्यो गर्नुपर्छ भनेपछि यो 10वटा बखेरा चाहिँ झिकेर केही काम छैन। यो साझा देश हो, साझा सब नेपाल सबै नेपालीको लागि बनाउनु पर्यो। त्यसको लागि यो देशलाई, यो देश बहुलताले भरिएको देश हो, बहुलतालाई स्वीकार गर भने हो। त्यति हो। तपाईँको प्रश्न छ नि, थोरै एउटा सैद्धान्तिक कुरा। त्यसमा 2टा थ्योरी छ अहिले। यो
यो संसारभरि नै यो समस्याहरूको हल गर्नको लागि एउटा थ्योरी फेडरलिजम, अर्को थ्योरी अटोनोमिजम हैन। अब नेपालमा हाम्रो पक्षमा हामी फेडरलिजम र अटोनोमिजमलाई सँगसँगै लानुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसको लागि फेडरलिजम त अलरेडी कन्स्टिट्युसनले इन्डोर्स गर्यो, यो वर्तमान संविधानले त्यसलाई इन्डोर्स गरिसकेको छ सङ्घवादलाई त। तर स्वायत्ततावाद र स्वशासनको कुरा यो संविधानले इन्डोर्स गरेको छैन। त्यो कुरामा स्वशासनको सवालमा चाहिँ के हुन्छ भने जस्तै मधेस प्रदेशको तर मधेसभित्रको थारूहरूको सवालमा के गर्छ भने त्यो स्वशासनसँग जोडिन्छ, त्यो अटोनोमिजमसँग जोडिन्छ। यसको सैद्धान्तिक पक्ष एकदम क्लियर छ। तर नेपालमा यो विषयमा अध्ययन थोरै भएको हुनाले हामी प्रायः जस्तो कन्फ्युज भइरहन्छौँ। त्यो हामी बिस्तारै चिर्दै जान्छौँ त्यसलाई। ल एक मिनट, उहाँ हाम्रो सामीजी सुमन सामीजी काठमाडौँ रैथाने नेवार, अब त्यहाँको यो क्रान्तिमा लाग्नुभयो, तपाईँ पनि केही भनिहाल्नुहोस्। धेरै कुरा त आइ नै सकेको छ होइन। म चाहिँ यसमा चाहिँ किन आइयो भने राष्ट्रिय मुक्ति क्रान्तिमा यो शासन व्यवस्थाको प्रणालीबाट पहिचान अधिकार पाउँदैन भने क्लियर भएर म चाहिँ अब चाहिँ स्वदेशवादै हुनुपर्छ, बहुल राष्ट्रवादै हुनुपर्छ र सामाजिक समाजवाद हुनुपर्छ नि भनेर राष्ट्रिय मुक्ति क्रान्तिमा म आज यहाँ सरलाई आएँ होइन। वास्तवमा बहुल राष्ट्रवाद भएको हुनाले बहुल राष्ट्रवाद हुनै पर्ने हो। तर एकल चिन्तन सोच भएका जुन नेतृत्व वर्गहरूले जुन किसिमको उत्पीडित राष्ट्रहरूलाई चाहिँ अधिकार पहिचान नदिएको कारणले संसारभर नै अहिले प्रकृति र संस्कृतिको कुराहरू उठिरहेछन् नि। अब ग्लोबल वार्मिङको कुराहरू उठिरहेछ। यो कसले बचाउँछ भने आदिवासी जनजाति मधेसीहरूले नै बचाउँछ कि, किनकि भूमिपुत्रले बचाउँछ नि यो प्रकृति र संस्कृति भनेको। यो चिजलाई बचाउनु जरुरी छ, किनकि उहाँले भन्नुभयो नेपाल बन्नुभन्दा पहिलाको डेभलपमेन्ट र अहिले 270 वर्षको डेभलपमेन्ट हेऱ्यो भने तपाईँले देखिराख्नु भएको छ खोलालाई ढल बनाएको अवस्था छ होइन। खोलासँग हाम्रो अन्तर सम्बन्ध हुन्छ नि त, जीवन मरणसँग सम्बन्ध हुन्छ नि। काठमाडौँमा आउनुहोस्, खोला ढल भएको अवस्था छ। अब जनताको घरमा डोजर लगाएर चाहिँ उठीवास गरेको अवस्था छ। राष्ट्र भनेको कसको लागि? जनताको लागि होइन। अहिले जनताको लागि भएको छैन, एउटा दल र व्यक्ति केन्द्रित भएर जसरी काम भइरहेछ त्यसलाई चिन्नलाई पनि राष्ट्रिय मुक्ति क्रान्ति जरुरी छ भनेर म आज यहाँ आएको हुँ।